पौसाले के खबर पठाएछ मलाई मेरो जेल पर्दाखेरि त्यति दुःख लागेको थिएन जति मेरो नाममा चन्दा उठाएर खाइरहेछ मान्छेहरू भन्दा छ उसको बहिनीले स्ट्याटस निकालिसक्यो हामीले तथा हाम्रो परिवारले कसैले कसैलाई चन्दा उठा भनेर भनेको छैन भनेर उसको परिवारले सबै भनिसक्यो मैले मात्र भने हो दर्शक बिन पल्सा भगवान र दर्शकको आशीर्वादले सुट्यो भने सुट्यो वकिल बनाउँदाले केही लसर पाटो लगाउँदिन भन्दै आकर्षित भए जयकिसान दर्शक बिन निकै नै महत्त्वपूर्ण फलो अप रिपोर्टका साथ उपस्थित भएका छौ कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो भन्दा सक्दो सेयर गर्नुहोला ताकि तपाईँको एउटा सेयरले गर्दा लाखौँ नेपालीहरूको माझमा यो भिडियो पुग्नेछ आउनुहोस् दर्शक बिन आजको प्रसङ्ग तर्फ लागौँ दर्शक बिन पल कारागार भित्र भइरहेको भनी 100 दिन भन्दा बढी भइरहँदा हामी बाहिर छौँ उनी भित्र छन् मन एकदमै खिन्न हुन्छ दुःख लाग्छ उनी भन्छन् अब पल शाह भगवान र दर्शकको आशीर्वादले सुट्यो भने सुट्यो वकिल बनाउँदाले केही लसर पाटो लगाउँदिन भन्दै आकर्षित भएका छन् वकिलले खासै चासो पनि नदिएको उनी सुनाउँछन् नेपाली म्युजिक भिडियो क्षेत्रमा एक छत्रराज गरेका अभिनेता पल शाह विवादको विषय बनिरहेका एक नाबालिका गायिका माथि करणीय सम्बन्धी कसुरमा उनी विरुद्ध जाहेरी दर्ता भएसँगै उनी विवादको केन्द्रमा रहेका हुन् जाहेरीमा शाहले म्युजिक भिडियो सुटिङका क्रममा ती नाबालिका गायिका माथि करणीयको प्रयास गरेको र अन्त्यमा विवाहको प्रलोभन देखाएर तनाउमा करणीय गरेको उल्लेख गरिएको छ दर्शक बिन आजको भिडियो कस्तो लाग्यो त जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु नमस्कार पल्साले के खबर पठाएछ मलाई मेरो जेल पर्दाखेरि त्यति दुःख लागेको थिएन जति मेरो नाममा चन्दा उठाएर खाइरहेछ मान्छेहरूले भन्दा छ उसको बहिनीले स्ट्याटस निकालिसक्यो हामीले तथा हाम्रो परिवारले कसैले कसैलाई चन्दा उठा भनेर भनेको छैन भनेर उसको परिवारले सबै भनिसक्यो मैले मात्र भने हो पल्साले के खबर पठाएछ मलाई मेरो जेल पर्दाखेरि त्यति दुःख लागेको थिएन जति मेरो नाममा चन्दा उठाएर खाइरहेछ मान्छेहरूले भन्दा छ उसको बहिनीले स्ट्याटस निकालिसक्यो हामीले तथा हाम्रो परिवारले कसैले कसैलाई चन्दा उठा भनेर भनेको छैन भनेर उसको परिवारले सबै भनिसक्यो मैले मात्र भने हो पल्साले के खबर पठाएछ मलाई मेरो जेल पर्दाखेरि त्यति दुःख लागेको थिएन जति मेरो नाममा चन्दा उठाएर खाइरहेछन् मान्छेहरूले भन्दा छ उसको बहिनीले स्ट्याटस निकालिसक्यो हामीले तथा हाम्रो परिवारले कसैले कसैलाई चन्दा उठा भनेर भनेको छैन भनेर उसको परिवारले सबै भनिसक्यो मैले मात्र भने हो पल्साले के खबर पठाएछ मलाई मेरो जेल पर्दाखेरि त्यति दुःख लागेको थिएन जति मेरो नाममा चन्दा उठाएर खाइरहेछन् मान्छेहरूले भन्दा छ उसको बहिनीले स्ट्याटस निकालिसक्यो हामीले तथा हाम्रो परिवारले कसैले कसैलाई चन्दा उठा भनेर भनेको छैन भनेर उसको परिवारले सबै भनिसक्यो मैले मात्र भने हो पल्साले के खबर पठाएछ मलाई मेरो जेल पर्दाखेरि त्यति दुःख लागेको थिएन जति मेरो नाममा चन्दा उठाएर खाइरहेछन् मान्छेहरूले भन्दा छ उसको बहिनीले स्ट्याटस निकालिसक्यो हामीले तथा हाम्रो परिवारले कसैले कसैलाई चन्दा उठा भनेर भनेको छैन भनेर उसको परिवारले सबै भनिसक्यो मैले मात्र भने हो पल्साले के खबर पठाएछ मलाई मेरो जेल पर्दाखेरि त्यति दुःख लागेको थिएन जति मेरो नाममा चन्दा उठाएर खाइरहेछन् मान्छेहरूले भन्दा छ उसको बहिनीले स्ट्याटस निकालिसक्यो हामीले तथा हाम्रो परिवारले कसैले कसैलाई चन्दा उठा भनेर भनेको छैन भनेर उसको परिवारले सबै भनिसक्यो मैले मात्र भने हो पल्साले के खबर पठाएछ मलाई मेरो जेल पर्दाखेरि त्यति दुःख लागेको थिएन जति मेरो नाममा चन्दा उठाएर खाइरहेछन् मान्छेहरूले भन्दा छ उसको बहिनीले स्ट्याटस निकालिसक्यो हामीले तथा हाम्रो परिवारले कसैले कसैलाई चन्दा उठा भनेर भनेको छैन भनेर उसको परिवारले सबै भनिसक्यो मैले मात्र भने हो पल्साले के खबर पठाएछ मलाई मेरो जेल पर्दाखेरि त्यति दुःख लागेको थिएन जति मेरो नाममा चन्दा उठाएर खाइरहेछन् मान्छेहरूले भन्दा छ उसको बहिनीले स्ट्याटस निकालिसक्यो हामीले तथा हाम्रो परिवारले कसैले कसैलाई चन्दा उठा भनेर भनेको छैन भनेर उसको परिवारले सबै भनिसक्यो मैले मात्र भने हो।